सुदूरपश्चिम प्रदेश को मौलिक पर्व गौरा मनाउन घर फर्कनेको संख्या बढ्न थालेको छ। कामको खोजीमा भारतमा विभिन्न शहरहरू पसेकाहरू गौरा पर्व मनाउन स्वदेश फर्कन थालेका छन्। सोमबार मात्र कञ्चनपुरको गड्डा चौकी नाका भएर 125, बैतडीको झुलाघाट नाकाबाट 16, खगरुलाबाट 52 गरेर 203 जना स्वदेश फर्केका छन्। त्यस्तै आइतबार गड्डा चौकी नाका भएर 101, झुलाघाट नाकाबाट 14, गौरीफन्टा नाकाबाट 250, फुलघाट नाका दार्चुलाबाट 12 र खकरुलाबाट 54 गरेर 433 जना सुदूरपश्चिम आइपुगेका छन्। तीमध्ये अधिकांश गौरा मनाउन घर फर्किएका हुन्। सुदूरपश्चिममा यति बेला गाउँघरदेखि सहर बजारसम्म गौरा पर्वको तयारी सुरु भएको छ। प्रदेशका विभिन्न स्थानमा गौरा महोत्सवको समेत आयोजना गरिने भएको छ। मौलिक पर्व गौराको अवसरमा गाउँ सहर देउडा र स्थानीय लोक भाकाको गुन्जयमान बनाउने गरी धनगढी अतरिया डडेलधुरा कञ्चनपुर लगायत विभिन्न स्थानमा गौरा महोत्सव नै आयोजना गर्न लागेको हो। परम्परागत भाग गौराको गीति कथा गाउँदै पूजा गरेर गौरीको प्रतिमालाई शिरमा राखेर नचाउँदै गौरा भित्र्याउने परम्परा छ। पाँचवटा अन्न मिसाइने बिरुवाडोलाई भगवानको प्रसादका रूपमा ग्रहण गर्ने चलन छ। सप्तरीका दिन गौरालाई विविध रूपमा गौरा घरमा भित्र्याएसँगै देउडा चैत धमारी लगायत सांस्कृतिक गीत गाउँदै खेलेर रमाइलो गर्ने चलन सुदूरपश्चिममा रहिआएको छ। अष्टमीमा दुर्गाष्टमीको पूजा गरेपछि गौरामा पूजाको अङ्ग वा व्रत समापन हुन्छ। परम्परागत भाग गौराको गीति कथा गाउँदै पूजा गरेर गौरीको प्रतिमालाई शिरमा राखेर नचाउँदै गौरा भित्र्याउने चलन छ। यो पर्वमा महिलाहरू पतिको दीर्घायु र परिवारको सुख शान्तिका लागि व्रत बसेर भगवान गौरी र महेश्वर शिव र पार्वतीको पूजा आराधना गर्ने गरेका छन्। अटल सौभाग्य सन्तान प्राप्ति सुख र समृद्धिको कामना गर्दै व्रत बसेर गौरी र महेश्वरको पूजा गर्ने चलन छ। गौरा जीवनलाई प्रकृतिसँग जोड्ने र प्रकृति र जीवन बीचको सम्बन्धलाई उजागर गर्ने पर्व भएको संस्कृतिविद पदमराज जोशीले बताएका छन्। गौरालाई प्रकृति र महेश्वरलाई ब्रह्माण्डको प्रकृतिका रूपमा पूजा गर्ने चलन रहेको उनले बताएका हुन्। गौराका अवसरमा खेलिने देउडा चैत धमारी लगायत लोक संस्कृतिमा पौराणिक कथा देवी देवताका गाथा र धार्मिक प्रसङ्गको विषयवस्तु उल्लेख हुने गरेको छ। मौलिक पर्वको रूपमा रहेको गौरा कर्णाली प्रदेशको केही जिल्ला र भारतको उत्तराखण्ड कुमाउँ प्रदेश यसमा पनि मनाउने चलन छ।